मन्दिरको काम थियो हो कि चकलेट र तपाईँको फुर्ती बाँड्दैनले टक्क फुर्ती खुवाइहाल्ने क्यामेरा खिचिहाल्ने मिडियामा बोलिहाल्ने गृहमन्त्री जस्तो मान्छे धम्की दिइहाल्ने अब गृहमन्त्रीको नाम परिवर्तन गरेर फुर्ती मन्दिर राखौँ मन्दिरको काम थियो हो कि चकलेट र तपाईँको फुर्ती बाँड्दैनले उहाँको छोरालाई मार्ने उहाँको श्रीमानलाई अनसनमै मार्ने मान्छेलाई पक्राउ गर्ने कि नगर्ने अहिलेको गृहमन्त्रीले पक्राउ गर्ने जेल हाल्ने हामी त्यसका लागि रवि लामिछानेलाई समर्थन गरिरहेका छौँ आफै गाडी चलाएर कार्यक्रम स्थलमा पुगेका छन् सांसद ज्ञानेन्द्र साई गाडी आफै चलाउनु हुँदो रहेछ है आफै चलाएको जमानादेखि चलाएको गाडी त सात दिनको त भइहाल्यो माननीय सांसद ज्ञानेन्द्र शाहीज्यूको आगमन भएको छ उहाँलाई संसदमा पनि अत्यन्त ओजस्वी वाणी संसदमा अत्यन्त प्रखर अभिव्यक्तिद्वारा धेरै नेपाली जनको हृदयमा बस्न सफल हुनुभएका ज्ञानेन्द्र शाहीज्यूलाई यो गीता ज्ञान विज्ञानको अनुष्ठानमा हार्दिक स्वागत छ मन्दिरको काम त्यो हो कि चकलेट र तपाईँको फुर्ती बाँड्दैनले टक्क फुर्ती खुवाइहाल्ने क्यामेरा खिचिहाल्ने मिडियामा बोलिहाल्ने गृहमन्त्री जस्तो मान्छे धम्की दिइहाल्ने अब गृहमन्त्रीको नाम परिवर्तन गरेर फुर्ती मन्दिर राखौँ मन्दिरको काम त्यो हो कि चकलेट र तपाईँको फुर्ती बाँड्दैनले उहाँको छोरालाई मार्ने उहाँको श्रीमानलाई अनसनमै मार्ने मान्छेलाई पक्राउ गर्ने कि नगर्ने अहिलेको गृहमन्त्रीले पक्राउ गर्ने जेल हाल्ने हामी त्यसका लागि रवि लामिछानेलाई समर्थन गरिरहेका छौँ अर्को एउटा फुर्ती मन्त्री हुनुहुन्थ्यो भाइ जसको नाम हो हाम्रो के मन्त्री थिए गृहमन्त्री भन्दा नि हामी फुर्ती मन्त्री भन्थ्यौँ संसदमा फुर्ती ठ्याक्कै यहाँ बोक्नुहुन्थ्यो कसैले आन्दोलन गरिहाल्यो भने फुर्ती ट्वाक्कै चुसाइहाल्नु होइन अनि उहाँले आज पनि मलाई याद छ कि मन्त्रीको गर्ने काम के हो संसदमा भएका 275 सांसदहरूले मिटर ब्याज पीडितलाई न्याय दिनुपर्छ भनेर रातारात तपाईँको कानुन बनाएर संसदमा लगेर 67% सांसदहरूले बहुमतका साथ मिटर ब्याज पीडितको कानुन पारित गऱ्यौँ त्यो कानुन पारित गरेपछि अब गृह मन्त्रालयले त्यसलाई के गर्ने हो कानुनलाई लागू गरेर मिटर ब्याज पीडितलाई न्याय दिने हो नि त उहाँको धर्म त्यही हो नि त तर के गर्न थाल्नु भयो फुर्ती बोकेर कुद्न थाल्नु भयो मन्त्रीज्यूहरूले पनि मेरो त अब काम संसदमा के छ भने गर्न हुने काम गर्न नहुने काम छुट्याइदिनु पऱ्यो हजुर छुट्याइदिएपछि सजिलो होला अब मेरो काम के हो भने मेरो धर्मको कुरा गरे आएँ एज अ धर्मसभा भावना मेरो काम म त मेयर होइन मसँग त कार्यकारी अधिकार छैन बजेट त कति हुन्छ वडा सदस्यको भन्दा कम बजेट हामीलाई हुन्छ अब मेरो काम के हो भने संसदमा आएका कानुनहरू नियमहरू नीतिहरूलाई पढेर देश र जनताको हितमा लागू हुने गरेर संशोधन गर्नु यदि अहिले पनि अस्ति संसदमा एउटा कुरा के आयो टिआरसी भन्ने विधेयक आयो हेर्नुहोस् के गरेछन् भने यिनीहरू काङ्ग्रेस र माओवादी दुइटै सरकारमा मिलेका थिए अहिले त छुट्याएको छन् आनन्द भएको छ होइन उनीहरू यस्तै टाँसेर बसेका थिए अनि त्यो टिआरसी भन्नेमा के छ भने युद्धकालमा जस्तै युद्धकालमा आज पनि अनसनमा बस्नुभएको छ गङ्गामाया अधिकारी उहाँको छोरालाई चितवनमा गोली हानेर मारियो उहाँको छोरा न आर्मी थियो न पुलिस थिए न कोही सुराकी थियो एउटा सर्वसाधारणलाई गोली हानेर मारिदिए उहाँको श्रीमान अनसनमै मर्नुभयो आज पनि लास्ट डेट उहाँ छ उहाँको श्रीमती अहिले पनि गङ्गामाया अधिकारी आफ्नो जीवनको अन्तिमतिर हुनुहुन्छ अनसन बसिराख्नु भएको छ आज पनि उहाँको श्रीमान मरेको 5-6 वर्षभन्दा बढी भइसक्यो आज पनि उहाँको लास्ट टिचिङमा छ न्यायको भिख अहिले पनि मागिराख्नु भएको छ त्यस्तो एयरपोर्टमा जानुहोस् त 4 प्लेन तपाईँले देख्नुहुन्छ एयरपोर्ट रात प्लेन छ ती प्लेन के गरे यी नेताहरूले भ्रष्टाचार गर्नका लागि चाइनाबाट किनेर ल्याए अहिले त्यो प्लेन उड्दा पनि उड्दैन थन्किएर बसिया छ अनि तिनी प्लेनहरू बेच्नु पऱ्यो भनेको अस्ति कवाडीको दाममा पनि बिक्री भएन अनि संस्कृति मन्दिरको काम के हो
पशुपतिमा हिन्दूहरुलाई नियुक्ति गर्ने हो, लुम्बिनीमा तपाईको अहिंसावादीलाई नियुक्ति गर्ने हो, अनि पर एयरपोर्टमा थन्केका चारवटा प्लेन भ्रष्टाचारी गर्ने नेतालाई पक्राउ गरेर जेल हाल्ने हो कि आफ्नो अफिसमा भएको कर्मचारीलाई प्रपर्टी बस भिडियो खिच म पोसा लाउँछु भनेर भिडियो बनाउने हो? ल भन्नु श्रम मन्त्रीको काम के हो? संस्कार नभएको मान्छे संस्कृति मन्त्री बन्ने चलन छ हाम्रो देशमा, संस्कारै नभएको। अब के छ भने जसको हातमा चाबी र ताला दिन्छौँ त्यही मान्छे त्यही संस्था धराशय गर्न भन्न लाग्या हुन्छ। यही पशुपतिनाथको कुरा, यो राजनीतिक नबन्नु होला, यो गर्नुपर्ने आवश्यकता थियो। पशुपतिनाथ जस्तो पवित्र ठाउँको पदाधिकारीमा एउटा हिन्दू हो कि होइन अहिलेसम्म प्रमाणित छैन, तर उहाँ चाहिँ हिन्दू धर्मका गुरुको घाँटी रेड्दै जुम्ला कालीकोटतिर हुनुहुन्थ्यो, उहाँको नाम लक्ष्मी पुन, उहाँलाई नियुक्त गरिदिनु भयो त्यतिखेरको संस्कृति मन्त्री। लुम्बिनी अहिले आयामभन्दा अगाडिको संस्कृति मन्त्रीले 900 वर्षका लागि श्रीमान प्रधानमन्त्रीज्यूका घरबेटीका छोरा शारदा अधिकारीज्यूका छोरालाई 900 वर्षको लागि बेचिदिनु, अनि त्यो समितिमा छलफल आयो। म लेखा समितिको सदस्य पनि थिएँ, तर लेखा समितिको सभापतिले फुसुक्क मेसेज गर्नुभयो मलाई, ज्ञानेन्द्र यहाँ आउनु पऱ्यो आज भन्नु। म गएँ, सब फाइल पल्टाएर संस्कृति मन्त्री ल्याकार लामा उपाध्यक्षज्यूका अगाडि यो 900 वर्षका लागि तपाईँले के आधारमा बेच्नुभयो यसको जवाब चाहिन्छ भनेर हामी सबैले जवाब माग्यौँ। त्यही सार्वजनिक लेखा समितिले यो लुम्बिनीको खरिद बिक्री गर्ने कुरा रोक भनेर आदेश दियो, त्यही आदेश तपाईँको कार्यान्वयन भएर भोलिपल्ट दिन मन्त्री र ल्याकार लामाले 900 वर्षसम्म लुम्बिनीको राम गरमलाई बेच्ने सपना तुवाइयो। त्यही हो मेरो कर्म, त्यही हो मेरो धर्म, मैले त्यो बताएँ, हामीहरूले बताएको छ। उहाँले गीतामा हात राखेर शपथ खाएर देशको प्रधानमन्त्रीको नाममा शपथ खानुभयो, तर हाम्रो देशका हिन्दू बाहुनका छोराहरू, त्यो पनि प्रधानमन्त्री बाहुनको छोरा हुनुहुन्छ, ओम भूर भूर स्वाहा गर्ने बाहुनको छोरा, यो देशको धर्म मास्ने पनि तिनै बाहुन हुन्। मलाई अहिले पनि दुःख नमान्नु होला, टिका लाउनेलाई नै यो देश मास्या धर्म मास्या, र को मतवालीको छोराले मासु लगाउनुहोस् त? प्रचण्ड बाहुनै, बाबुराम भट्टराई बाहुनै, माधव नेपाल बाहुनै, गिरिजाप्रसाद कोइराला बाहुनै हुँदाहुँदा त्यसपछि दोस्रो नेता संविधान लेख्ने सुशील कोइराला बाहुनै, माधव नेपाल बाहुनै, यी सबै बाहुनका छोराले मास्या होइन? अहिले पनि उनका बाबुआमाले घर हेर्ने हो भने पूजापाठ गर्नुहुन्छ। म त हेर्नुहोस् ढुङ्गा हानेर पनि आएको होइन, म टायर बालेर पनि आएको होइन, म मान्छे मारेर आएको पनि होइन। सिधा कुरा छ कि म समाजसेवा गरेर राजनीतिमा आएको, जनताले समाजसेवालाई पत्याउनु भयो र अहिले बहुमतका साथ हामीलाई जिताउनु। हामीले संसदमा विरोध गऱ्यौँ, संसदमा मात्र विरोध गऱ्यौँ, हाम्रा साथीहरूलाई सम्मानित सर्वोच्च अदालतमा मुद्दा हाल्न लगायौँ, किनभने यहाँ को जातको आउँछ, को धर्मको आउँछ, यहाँ दलित पनि यसको पुजारी बन्न पाउँछ, यहाँ ब्राह्मण बन्न पाउँछ, क्षेत्री बन्न पाउँछ, कुन जातको कुन धर्म जातको सब बन्न पाउँछ, तर धर्म हिन्दू बन्ने मान्छे मात्रै पशुपतिको पदाधिकारी बन्न पाउँछ। यो कुराका साथ हामी अगाडि र भगवान् पशुपतिनाथ भगवान् छैनन् भन्छ नि, भगवान् छन्, भगवान् नभइदिएको वैद्या भए, त्यत्रो प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे, त्यत्रो संस्कृति मन्त्रीले करोडौँ रुपियाँको डिल गरेर गरे आएको थियो धर्म मास्नका लागि, किनभने धर्मै नमान्ने मान्छेलाई धर्मको प्रमुख बनाइदिएपछि त धर्म सकिगयो। त्यो योजनाका साथ उहाँले यहाँ नियुक्ति गर्नुभएको थियो, फेरि के गर्नुहुन्थ्यो, फोहोर टिप्न आइरहनुहुन्थ्यो फेरि। मैले भन्ने गर्थेँ फोहोर टिप्नु पर्दैन, जहाँ मन्त्रीले गर्ने नियुक्तिमा तपाईँहरूको धर्म मास्ने मान्छे प्रयोग नगर्नुहोस्। फोहोर टिप्ने त नगरपालिका छ, नगरपालिकाका त्यत्र कर्मचारी क्या लागि पालेको, यहाँको पशुपति विकासको त्यत्रो कर्मचारी क्या लागि पालेको, उहाँहरूलाई आदेश दिनुहोस् न, काम गर्दैनन् भने जाहिरबाट निकालिदिनुहोस्, घर बस्नु थचकेल आयो, अर्को मान्छे आउँछ अर्कोले गर्छ। यो नेपालमा चाहिँ मन्त्रीले गर्न हुने काम, गर्न नहुने कामको अब संसद भवनमा पर्छ, हामी त एउटा चार्ट बनाएर झुन्ड्याउनु पर्ने भइसक्यो। म आज पनि नाम लिन चाहन्छु, डाक्टर उपेन्द्र देवकोटा भन्ने पहिला एकजना मन्त्री हुनुहुन्थ्यो, राजा ज्ञानेन्द्र सरकारको पालामा पनि हुनुहुन्थ्यो, पहिला पनि हुनुहुन्थ्यो, उहाँ नेपालको मात्र होइन विश्वकै सबभन्दा राम्रो न्युरो सर्जनभित्र पर्नुहुन्थ्यो। डाक्टर उपेन्द्र देवकोटा मरेर जानुभयो, आज उहाँले नै बनाएको बाँसबारी न्युरो अस्पताल आज पनि त्यति नै प्रख्यात छ, हजारौँ मान्छेको जीवन बचाइरहेको छ। उहाँ मन्त्री हुँदाखेरि एउटा निर्णय गर्नुभएको थियो, सानो एउटा निर्णय, के निर्णय गर्नुभएको थियो भने बाइक चलाउँदै गर्दाखेरि मान्छेले हेलमेट लगाउनुपर्छ, अगाडि बस्ने मान्छेले पनि लगाउनुपर्छ, पछाडि बस्ने मान्छेले पनि लगाउनुपर्छ। यदि हेलमेट नलगाएर बाइक चढियो भने भोलि मस्तिष्क घात हुनसक्छ, चोट लाग्यो भने मान्छे मर्न सक्छ भनेर एउटा कागजमा सिग्नेचर गरेका आधारमा आज उहाँको एउटा सिग्नेचरले गर्दाखेरि नेपालका लाखौँ मान्छेको जीवन बाँचिरहेको छ।